ओके वेलकम ब्याक। अब चाहिँ हामी चाहिँ अहिले चाहिँ युट्राइन प्रोलाप्सको चाहिँ हामीले कज इडियोपाथोजेनिसको बारेमा हामीले पढ्यौँ। अब यसको चाहिँ हामी क्लिनिकल फिचर र यसको चाहिँ हामीले ग्रेड यानि कि यसको चाहिँ क्लासिफिकेसनमा हामी चाहिँ जान्दैछौँ होइन। ल अब यो युट्रस चाहिँ के हुन्छ, डिसेन्ट हुने प्रक्रिया हुन्छ नि, त्यो के हुन्छ, झ्याप्प 81 अब आज सुरु भयो, अब भोलि पुरै निस्किँदैन बाहिर, बिस्तारै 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 खस्दै आउँछ होइन। सुरुवातमा के हुन्छ, भेजनाको माथिल्लो पार्टमा रहिरहन्छ, त्यसपछि भेजनाको बिचमा आउँछ, अनि भेजनाको तलपट्टिको पार्टमा आउँछ, अनि भेजनदेखि त्यसको केही पार्ट चाहिँ भेजनदेखि भेजनभन्दा बाहिर आउँछ, र लास्टमा एकदमै सिभियर भयो भने पुरै युट्रस नै बाहिर आउँछ। यसरी चाहिँ डिफ्रेन्ट स्टेजबाट के हुन्छ, माथिबाट तल्तिर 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 झर्दै आउँछ। सो यही आधारमा चाहिँ मेनली यसलाई चाहिँ चारवटा क्याटेगोरीमा के गरिरहेको छ त, क्लासिफाई गरिरहेको छ है त। ल ओके, अब यसको चारवटा क्याटेगोरीमा कसरी क्लासिफाई गरिरहेको छ त, ग्रेड 1, ग्रेड 2, ग्रेड 3। डिसेन्ट हुने प्रक्रियामा के हुन्छ, युट्रस झर्दाखेरि सबभन्दा पहिला कुन स्ट्रक्चर बाहिर निस्किन्छ, सर्भिक्स बाहिर निस्किन्छ होइन। किन यो निस्किने कसरी हो त, यो जुन के गरे, यो भेजेना जुन छ, यो भेजेना भनेको के हो त, भेजेना भनेको एउटा चाहिँ च्यानल हो, एउटा ट्युब हो, एउटा बाटो हो। यो ट्युबबाट के हो त, युट्रस तलतिर खस्ने हो, भेजेना चाहिँ बाहिर आउँदैन है त, भेजेना चाहिँ जहाँको तै रहिरहन्छ, भेजेना भनेको बाटो हो, यो भेजेनाको बाटो भएर युट्रस तलतिर खस्ने हो है त। टोटली कति डिग्री हुँदो रहेछ त, चारवटा डिग्री अथवा चारवटा ग्रेड हुन्छ। डिग्री भन्यो भने एउटा यो ग्रेड भन्ने कुरा, एउटा यो फर्स्ट डिग्री, सेकेन्ड डिग्री, थर्ड डिग्री र फोर्थ डिग्री। फोर्थ डिग्रीलाई चाहिँ प्रोसिडेन्सिया पनि भन्छ है त, फोर्थ डिग्री इज अल्सो नोन एज प्रोसिडेन्सिया। अब कसरी झर्छ त पहिला बुझौँ है त। ल फोटो देखिया छ, हजुर सर देखिछ देखिछ सर। माथिपट्टिको के हो त, यो युटेरस हो होइन, दिस वान इज युटेरस, दिस वान इज तलपट्टिको के हो त, भेजाइना हो होइन। र यो युटेरस र भेजाइनाको बिचमा के छ त, यहाँ बिचमा के छ त, यो सर्भिक्स छ, दिस वान इज सर्भिक्स। सो सबभन्दा युटरसको सबभन्दा टुप्पोको पार्टलाई हामी के भन्छौँ, सर्भिक्स भन्छौँ। सो यो युटरस झर्दाखेरि सबभन्दा अगाडि के झर्दो रहेछ, सर्भिक्स झर्दो रहेछ है त। सो अलवेज सर्भिक्स डिसेन्ट फर्स्ट, देन बोडी, देन फन्डस होइन, यस्तै झर्ने हो। त्यही भएर सर्भिक्स पहिला झर्छ, त्यसपछि बोडी झर्छ, त्यसपछि फन्डस झर्छ। सो सर्भिक्स इज के त, लिडिङ पार्ट होइन, लिडिङ पार्ट हो। ल यो नर्मल हो है, नर्मली के हुन्छ त, नर्मली चाहिँ भेजेनाले चाहिँ सर्भिसको थोरै केही पार्टलाई चाहिँ के गरे हुन्छ त, सराउन्ड गरे हुन्छ होइन। भेजेनाले चाहिँ सर्भिसलाई नर्मल्ली सानो पार्टलाई चाहिँ के गर्छ, सराउन्ड गरेको छ। दिस इज द नर्मल है त, दिस इज द नर्मल कन्डिसन। अब यो जुन तिमीले यो जुन लाइन देखिरहेको छौ, यो लाइन के हो त, यो लाइनलाई हामी के भन्छौँ, लेभल अफ इन्ट्रोइटस भन्छौँ। बुझ्छौ नि इन्ट्रोइटस भनेको, इन्ट्रोइटस भनेको जुन भल्वाको जुन ओपनिङ हुन्छ कि, जहाँबाट भेजेना स्टार्ट हुन्छ नि, भेजेनाको मुख, भेजेनाको माउथ, भेजेनाको मुख जुन बाहिरबाट खुल्छ नि, त्यसलाई हामीले के भन्छौँ, त्यसलाई हामीले इन्ट्रोइटस भन्छौँ होइन, इन्ट्रोइटस भन्छौँ होइन। भेजेना भनेको त ट्युब लाइक स्ट्रक्चर हो, ट्युब हो, भेजेना भनेको त ट्युब हो होइन। ट्युबको कतिवटा हुन्छ, ट्युबको दुईवटा ओपनिङ हुन्छ, एउटा एक साइडमा खुल्छ, अर्को अर्को साइडमा खुल्छ। अब एक साइडमा कतापट्टि खुल्छ, बाहिरपट्टि खुल्छ। यो भेजेना जुन बाहिरपट्टि खुल्छ, त्यसलाई हामीले के भन्छौँ, इन्ट्रोइटस भन्छौँ, INTROITUS, इन्ट्रोइटस भनेको ओपनिङ होइन, मुख। र भेजेना अरू कता खुल्छ त, भित्रपट्टि खुल्छ, भित्रपट्टि खुल्छ, त्यसलाई हामीले के भन्छौँ, त्यसलाई हामीले चाहिँ, त्यसलाई हामी त्यहाँ भित्रपट्टि खुल्ने पार्टमा के हुन्छ त, त्यसलाई हामीले अस भन्छौँ होइन, त्यसलाई हामीले के भन्छौँ त, सर्भाइकल अस भन्छौँ। सो यतापट्टि उनीहरू यो पार्टले, यो पार्टमा के हुन्छ, सर्भिसको ओपनिङ हुन्छ, त्यसलाई हामी के भन्छौँ, सर्भाइकल अस भन्छौँ। तर भेजेना चाहिँ वरिपरि के हुन्छ, सर्भिसलाई सराउन्ड गरे, त्यसलाई हामी के भन्छौँ त, फोर्निक्स भन्छौँ, के भन्छौँ त, फोर्निक्स भन्छौँ होइन। भेजाइनाले सर्भिसको टुप्पोको पार्टलाई चारतिरबाट के हुन्छ त, घेरे आउँछ होइन, एन्टेरियर अगाडिपट्टि एन्टेरियर फोर्निक्स, पहाडीपट्टि पोस्टेरियर फोर्निक्स, र साइड साइडमा के त, ल्याटरल फोर्निक्स। द्याट यो यो र यो के भयो त, ल्याटरल, सरी यो के भयो, दुइटा ल्याटरल फोर्निक्स भयो, यता गएर यताको लेफ्ट र राइटको, अगाडिपट्टि के त एन्ट्री फोर्निक्स, र यहाँ देखिया छैन पहाडीपट्टि के त, पोस्टेरियर फोर्निक्स। ल यो भयो, सो भेजेनाको उतापट्टिको इन्डलाई हामीले फोर्निक्स भन्छौँ, जहाँ के हुँदो रहेछ, सर्भिसको ओपनिङ अथवा सर्भिस सर्भाइकल पोस हुन्छ होइन। ल यो भयो, सो दिस इज द नर्मल युट्रस होइन, नर्मल युट्रसमा नर के हुन्छ त, सर्भिक्स चाहिँ जस्ट भेजेनाको चाहिँ भेजेनाको स्मल पार्टलाई के गरे आउँछ, टच गरे आउँछ। अनि यिनीहरू के हो त, यो जुन देखिरहेको छ नि, यो के हो त, यो लिगामेन्ट हो, यो युट्रसलाई सपोर्ट गर्ने सर्भाइकल लिगामेन्ट होइन, ट्रान्सभर्स सर्भाइकल लिगामेन्ट हो। ल यो भयो, अब के भयो, अब यहाँबाट युट्रस झर्न थाल्छ, देखिरहेको छ
यो नर्मल पोजिसनदेखि तलतिर खस्क्याएछ होइन खस्क्याएछ यो के हो त फर्स्ट डिग्री भयो होइन फर्स्ट डिग्री भयो फर्स्ट डिग्रीमा के हुँदो रहेछ फर्स्ट डिग्रीमा तिम्रो सर्भिक्स चाहिँ कहाँ आँदो रहेछ त सर्भिक्स चाहिँ तिम्रो चाहिँ भेजनाभित्र छिर्दो रहेछ यो सर्भिक्स तिम्रो भेजनाभित्र छिर्दो रहेछ फर्स्ट डिग्रीमा होइन फर्स्ट डिग्री त्यहाँ भयो अब सेकेन्ड डिग्रीमा के हुँदो रहेछ अब यो भेजनाको पुरै ट्राभल गरेर इन्ट्रोइटसको लेभलसम्म आउँदो रहेछ सेकेन्ड डिग्रीमा कहाँ त यो भेजनालाई पुरै क्रस गरेर यहाँ ओपनिङ जस्ट मुखमा मुख मुखसम्म आउँदो रहेछ तर बाहिर चाहिँ निस्किँदैन है त्यहाँ देऊ सेकेन्ड डिग्रीमा के हुँदो रहेछ त सेकेन्ड डिग्रीमा यो भेजनाको पुरै डिस्टेन्स ट्राभल गरेर ठ्याक्कै मुखमा आएर बस्छ मुख नजिकै आएर बस्छ मुखमा आएर बस्छ तर बाहिर चाहिँ आएको छैन यो के हो त यो बाहिरपट्टिको पार्ट हो यो सबै के हो त बाहिरपट्टिको पार्ट हो यो भित्रपट्टिको पार्ट हो र जुन जङ्सन छ यो लाइन भने के हो त इन्ट्रोइटस हो मुख हो भित्र र बाहिरको जङ्सन होइन सो सेकेन्ड डिग्रीमा के हुँदो रहेछ यो जङ्सनमा आएर बस्दो रहेछ होइन तर बाहिर चाहिँ आउँदैन अब थर्ड डिग्रीमा के हुने भयो त थर्ड डिग्रीमा तिम्रो चाहिँ बाहिर आउने भयो के बाहिर आउने भयो त सबभन्दा पहिला के आउँछ बाहिर सर्भिक्स आउँछ सो सर्भिक्स बाहिर आउने भयो इन थर्ड डिग्री सर्भिक्स विल कम आउट होइन बाहिर त आउँछ तर पुरै चाहिँ बाहिर आएको छैन केही पार्ट मात्र बाहिर आएको छ होइन थर्ड डिग्री अब फोर्थ डिग्रीमा के हुन्छ पुरै पार्ट बाहिर आउँछ होल 100% युट्रसको पुरै पार्ट इभन फन्डस पनि के हुन्छ त पुरै बाहिर आउँछ हामी के भन्छौँ त फोर्थ डिग्री युट्राइन प्रोल्याप्स विच इज अल्सो नोन एज प्रोसिडेन्सिया स्प्लिङ बुझिन्छ यसको बुझिन्छ कि नै बुझिन्छ सर यसरी चाहिँ चारवटा ग्रेडमा के हुँदो रहेछ क्लासिफाई हुँदो रहेछ है त तिमीहरूले कम्पेयर गर्न सक्छौ नर्मल्ली आफ्नो नर्मल पोजिसनमा यहाँ बसेको छ फर्स्ट डिग्रीमा तिम्रो सर्भिक्स कहाँ जान्छ सर्भिक्स डिसेन्ड इन्टु भेजाइना एन्ड इन सेकेन्ड डिग्री सर्भिक्स डिसेन्ड इन्टु भेजाइना एन्ड कम्स एट द लेभल अफ इन्ट्रोइटस होइन एन्ड इन थर्ड डिग्री सर्भिक्स कम आउट अफ द इन्ट्रोइटस एन्ड इन फोर्थ डिग्री नट ओन्ली सर्भिक्स बट होल युटेरस कम आउट अफ के त भेजाइना होइन होल युट्रस तिम्रो के हुन्छ त भेजाइनाबाट बाहिर आउँछ यो फोर्थ डिग्री भनेको के हो त सबभन्दा सिभियर टाइपको के हो त युट्राइन प्रोल्याप्स है त फर्स्ट डिग्री सेकेन्ड डिग्री थर्ड डिग्री एन्ड फोर्थ डिग्री है त यसले पनि यो फोटोले पनि त्यही देखाउन खोजेको देखिरहेछौ यो जुन एनिमेटेड फोटो छ यो एनिमेटेड फोटोले के इन्डिकेट गर्न खोजेको हो देखिरहेछौ नि यो युट्राइन प्रोल्याप्स भएर यो सर्भिक्स हो है त यो सर्भिक्सको त ओपनिङ हुन्छ बिचमा ओपनिङ हुन्छ हामी के भन्छौँ ओस भन्छौँ यसरी यो ओपनिङ भएर तिम्रो चाहिँ भेजनाको माउथमा आउँदो रहेछ सो दिस इज द युट्राइन प्रोल्याप्स है त भित्रबाट यसरी झर्दै आउँदो रहेछ झर्र आएर बाहिरपट्टि देखिँदैछ यो ओपनिङमा हामीले के भन्छौँ यो ओपनिङलाई हामीले चाहिँ इन्ट्रोइटस भन्छौँ यो कुन डिग्री होला त यो तिम्रो चाहिँ यो तिम्रो चाहिँ थर्ड डिग्री होइन दिस वान इज थर्ड डिग्री युट्राइन प्रोल्याप्स है त यसरी ठ्याक्कै बाहिर आएर बस्छ अब अझै सिभियर भयो भने यो त अहिले सानो छ पुरै बाहिर निस्किन्छ र एकदमै ठुलो मास बनाउँछ यसले है त यसले पनि त्यही देखाउनु खोज्यो होइन स्टेज वानमा के भइरहेछ तिम्रो चाहिँ खालि सर्भिक्स मात्र भेजनामा आएको छ होइन स्टेज टूमा के छ त इन्ट्रोइटसको लेभलमा आइसकेको छ तर बाहिर चाहिँ आएको छैन स्टेज टूमा होइन ठ्याक्कै मुखनेर आएर बस्छ मुखलाई मुखभन्दा बाहिर आउँदैन होइन थर्ड डिग्रीमा के भयो त मुखलाई क्रस गरेर बाहिर आउँछ फोर्थ डिग्रीमा पुरै युट्रस बाहिर आउँछ फोर्थ डिग्री युट्राइन प्रोल्याप्स इज अल्सो नोन एज प्रोसिडेन्सिया ओके बुझिन्छ है ल ओके नोटमा पनि त्यही कुरा छ अब एक्स्ट्रा भएर राख्नु परेन अब लेट्स कम टु क्लिनिकल फिचर्स बुझ्यो है नि यहाँसम्म ल ओके अब युट्राइन प्रोल्याप्समा चाहिँ युट्राइन प्रोल्याप्समा क्लिनिकल फिचरहरू के हुन्छ त फिमेल चाहिँ कस्तो कस्तो सिम्टम लिएर आउँछ त ल फर्स्ट सिम्टम विल बी के त समथिङ कमिङ आउट अफ भेजाइना होइन फिमेलको कम्प्लेन के हुन्छ त अब सुरुमा त उसलाई थाहा हुँदैन नि त जस्तो कि पेसेन्टले त पढाइ हुँदैन नि त मेडिकल साइन्स कि उसको यो भेजनादेखि कुनै मासु जस्तो स्टेज बाहिर निस्किन्छ सुरुवातमा त होइन सुरुवातमा के हुन्छ उसको भेजनादेखि चाहिँ मासु जस्तो स्ट्रक्चर चाहिँ बाहिर निस्किन्छ अब त्यसलाई त थाहा हुँदैन नि त यो मेरो युट्रस हो भने उसले त पढाइ छैन होइन सो लाइक के हुने भयो त उसको सिम्टम के हुने भयो त मेरो भेजनाबाट चाहिँ मासु जस्तो स्ट्रक्चर समथिङ इज कमिङ आउट अफ माई भेजना भन्छ है त त्यसको के भयो त क्लिनिकल फिचर भयो समथिङ कमिङ आउट अफ भेजना उसले यो सिम्टम दिने भयो भेजनाबाट चाहिँ केही कुरा बाहिर आइरहेछ त्यो भयो नेक्स्ट सिम्टम के आउने भयो त ड्र्यागिङ टाइप अफ पेन एन्ड डिस्कम्फर्ट अफ त्यो त बाहिर निस्किया हुन्छ त्यहाँ अट्ठिएको हुन्छ त्यहाँ चाहिँ त्यो तिम्रो के हुन्छ कम्प्रेस हुन्छ जसले गर्दा के हुन्छ त्यो भेजनल एरियामा के हुन्छ पेन हुन्छ
ड्र्यागिङ टाइप अफ पेन, कुनै कुरा झुन्डिए जस्तो, लत्रिए जस्तो क्या, होइन कुनै पनि कुरा जस्तै मैले पढ्यो नि हर्नियामा, सर्जरीमा हर्नियामा पढ्छौ, हर्नियामा कस्तो हुन्छ, ड्र्यागिङ टाइप अफ पेन हुन्छ क्या, त्यो कता त्यो त्यो जुन हर्नियामा जुन एब्नर्मल प्रोट्रुजन निस्किन्छ, त्यो अर्गेन जुन इन्टेस्टाइनको जुन एब्नर्मल एब्नर्मल प्रोट्रुजन हुन्छ त्यो कस्तो हुन्छ, त्यो बाहिर झुन्डिए जस्तो, लत्रिए जस्तो हुन्छ नि, मान्छेलाई के हुन्छ, यस्तो बेसकरी त दुख्दैन, सिभियरली त दुख्दैन, हल्का माइल्ड टु मोडरेट, तर एकदमै डल टाइपको बोरिङ पेन भइरहन्छ क्या, सधैँभरि हल्का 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 दुखिरहन्छ, केही कुरा बाहिर निस्किए जस्तो, झुन्डे जस्तो लाग्छ, होइन हर्निया र प्रोडक्ट्स पनि धेरै कुरा सिमिलर छ नि त, होइन हर्नियामा के हुन्छ, त्यो इन्टेस्टाइन चाहिँ के हुन्छ, एब्डोमिनल वाललाई पियर्स गरेर इन्गुइनल रिजनमा, इन्गुइनल क्यानलदेखि बाहिर आउँछ, होइन यो प्रोडक्ट्समा के हुन्छ, प्रोडक्ट्समा तिम्रो चाहिँ युट्रस चाहिँ तलतिर खस्किन्छ, होइन त्यो अब ओके सो त्यसको सिम्टम के हुने भयो, उसलाई चाहिँ के त ड्र्यागिङ टाइपको एकदम केही कुरा लत्रे जस्तो, झुन्डे जस्तो, डिस्कम्फर्ट टाइपको पेन हुने भयो, होइन त्यो भयो, अब अरू सिम्टम उसलाई के हुने भयो त, अब युट्रस त ठुलो छ, अब युट्रसले के गर्छ, युट्रस तलतिर झरेपछि युट्रसले अगल बगलको सबै अर्गनहरूलाई त्यसले कम्प्रेस गरिदिन्छ, च्याप दिन्छ, आफ्नो ठाउँमा बसेको थियो पो अलग छट्ट भएर बसेको थियो, होइन तलतिर झरेपछि त अगाडिपट्टि के हुन्छ, युरिथ्रा हुन्छ, ब्ल्याडर हुन्छ, युरिथ्रा र ब्ल्याडरलाई कम्प्रेस गरिदिनु भयो, अब के हुने भयो त, युरिनरी सिम्टम आउने भयो, पिसाब फेर्न गाह्रो हुने भयो, होइन युरिन युरिनेसन स्टार्ट गर्न अप्ठ्यारो हुने भयो, पिसाब सुरुवात गर्न गाह्रो हुने भयो, पिसाब कम्प्लिटली निस्किने भएन, युरिनरी रिटेन्सन हुने भयो, होइन पिसाब चाहिँ कम्प्लिटली क्लियर हुने भएन, पिसाब चाहिँ किन, अब त्यो तलतिर झरेको छ त्यसले उसलाई च्याप दिने भयो, युरिथ्रालाई ब्ल्याडरलाई च्याप दिन्छ, अब युरिथ्रा ब्ल्याडरलाई च्यापेपछि के हुन्छ, पिसाब पुरै निस्किन्न, पिसाब अलिकति जमेर बसिरहन्छ, त्यसले गर्दा के हुन्छ, युरिनरी रिटेन्सन हुनसक्छ, पिसाब फेर्न गाह्रो हुनसक्छ, डिसयुरिया गराउन सक्छ, होइन त्यसो गरेर कहिलेकाहीँ के हुन्छ, कम्प्लिटली ब्लकेज भयो भने कम्प्लिटली युरिनरी अब्स्ट्रक्सन अथवा युरिनरी रिटेन्सन पनि हुनसक्छ, त्यो भयो, र पिसाब चाहिँ बारम्बार सफा राम्रोसँग नआउनु पाएको भएर त्यस्तो फिमेललाई चाहिँ युटिआई यानि कि युरिनरी ट्र्याक्ट इन्फेक्सन हुने चान्स पनि के हुन्छ, बढी हुन्छ, के भयो, अगाडिपट्टि ब्ल्याडरलाई कम्प्रेस गरेर, त्यसै गरी पहाडीपट्टि केलाई कम्प्रेस गर्ने भयो त, रेक्टमलाई कम्प्रेस गर्ने भयो, जसले गर्दा के हुने भयो त, रेक्टम कम्प्रेस गर्नु हुने भएको भएर पेसेन्टलाई के हुने भयो त, कन्स्टिपेसन हुने भयो, उसको चाहिँ दिशा आउने भएन, होइन देयर विल बी कन्स्टिपेसन, दिशा फेर्न दिशा गर्न अप्ठ्यारो हुन्छ, डिस्चेजिया भन्छ, बिवाइएस सिएचई जेडए, दिशा गर्न अप्ठ्यारो हुन्छ, दिशा गर्दा पेन हुन्छ, दिशा अब्स्ट्रक्सन हुन्छ, देयर विल बी के त, देयर विल बी कन्स्टिपेसन, होइन देयर विल बी कन्स्टिपेसन, देयर विल बी पेन ड्युरिङ डिफिकेसन, है त, सो युटेरस र त्यसरी युट्रसले चाहिँ त्यो डिसेन्ट भएको युट्रसले चाहिँ पहाडीपट्टि रेक्टमलाई कम्प्रेस गर्दा स्टुलको प्रब्लम हुन्छ, अगाडिपट्टि ब्ल्याडरलाई कम्प्रेस गरिदिएको भएर युरिनको प्रब्लम हुन्छ, है त, यो भयो, त्यसपछि गएर अरू के त, अब अर्को कम्प्लिकेसन के हुन्छ त, लामो समयसम्म रह्यो भने चाहिँ त्यो त, अब त्यो त कस्तो हुन्छ, त्यो त भित्र बस्ने कुरा बाहिर आउनु त राम्रो होइन नि त, अब लामो समयसम्म त्यो बाहिर बाहिर रह्यो भने के हुन्छ, त्यसमा चाहिँ त्यो अब युट्रस त कमलो हुन्छ, युट्रसको मिकोसा त एकदमै नरम हुन्छ नि, त्यहाँ के हुन्छ, सेकेन्डरी इन्फेक्सन हुनसक्छ, त्यसमा चाहिँ सेकेन्डरी इन्फेक्सन भएर त्यो के हुन्छ त, युरिन मेबी इन्फेक्टेड इन्फेक्सन हुनसक्छ, है त, इन्फेक्सन भइसकेपछि के हुन्छ, डिस्चार्ज आउनसक्छ, त्यहाँबाट डिस्चार्ज आउँछ, त्यो अर्को अर्को कम्प्लिकेसन के हुनसक्छ, लामो समयसम्म त्यो बाहिर आइरह्यो भने त्यसले के गरिदिन्छ त, देयर विल बी के त, देयर विल बी डिक्युबाइटस अल्सर, है त, देयर विल बी डिक्युबाइटस अल्सर, के हो त डिक्युबाइटस अल्सर भनेको, तिमीहरू सर्जरी पढेको मान्छेहरू थाहा होला, डिक्युबाइटस अल्सर भनेको के हो त, बेड सोर, मैले सर्जरी यहाँ पढिसकेको छु बेड सोर भनेर, होइन बेड सोर भनेको के हो, बेड सोर भनेको चाहिँ लामो समयसम्म जो मान्छे चाहिँ लामो समयसम्म चाहिँ अस्पतालमा भर्ना भएर लामो समयसम्म बेडमा सुतिरहेको मान्छेलाई के हुन्छ त, तिम्रो चाहिँ जुन एरियामा हाम्रो शरीरको प्रेसर पर्छ, जस्तो फर इक्जाम्पल हामी सुत्दाखेरि हाम्रो शरीरको वेट कसले बियर गर्छ, पहाडी टाउकोले, अनि सोल्जरले, बटकले, होइन, र हाम्रो एङ्कलले, यो सबै कुराले हाम्रो वेट बियर गर्ने हो, के अरे, अब यहाँ पनि कडा हुन्छ, सोल्जर पनि कडा हुन्छ, बटक एरियामा पनि कडा हुन्छ, अब लामो समयसम्म हामी सुतेको सुतै भएको भएर त्यो एरियामा प्रेसर बढ्छ, प्रेसर बढेपछि के हुन्छ, त्यो एरियाको स्किनमा के हुन्छ, त्यो एरियाको स्किनको ब्लड भेसलहरू के हुन्छ, कम्प्रेस हुन्छ, त्यहाँ ब्लड फ्लो डिक्रिज हुन्छ, अब ब्लड फ्लो डिक्रिज भइसकेपछि के हुन्छ, त्यहाँको टिस्यु, त्यहाँको स्किन र त्यहाँको टिस्युलाई खाना, त्यहाँ के हुन्छ, टिस्यू र टिस्यूलाई, त्यहाँको स्किनलाई चाहिँ के हुन्छ, न्युट्रियन्ट्सहरूको कमी हुन्छ, र त्यहाँको टिस्यूहरू के हुन्छ, बिस्तारै मर्न थाल्छ, मरेपछि के हुन्छ, त्यहाँ टिस्यूहरू, मरेको टिस्यूहरू के हुन्छ, बगेर जान्छ, पखालिन्छ, र त्यहाँ के डेभलप हुन्छ, अल्सर डेभलप हुन्छ, त्यसलाई हामीले के भन्छौँ, त्यहाँ घाउ डेभलप हुन्छ, त्यसलाई हामीले के भन्छौँ त, बेड सोर्स, होइन, सोर्स भनेको चाहिँ घाउ, अल्सर, होइन, बेड भनेको लामो समयसम्म बेड रिडन भएको भएर हुने घाउ, होइन, प्रोलङ्ड हस्पिटलाइजेसन हुने मान्छेहरूमा के हुन्छ,
बेड सोर्सहरू देखा पर्छ प्रायः जस्तो कहाँ देखिन्छ त बटक एरियामा होइन यो सेक्रम एरियामा र बटक एरियामा पनि देखिन्छ होइन किन हाम्रो शरीरको वेट सबभन्दा बढी हामी सुत्दाखेरि बस्दाखेरि हाम्रो शरीरको वेट कसले बियर गर्छ त बटकले बियर गर्छ त्यो बटक एरियामा के हुन्छ एकदमै निको नै नहुने घाउ हुन्छ तर हामी के भन्छौँ बेड सोर्स भन्छौँ होइन बेड सोर भन्छौँ बेड सोरलाई हामीले चाहिँ डिक्युबाइटस अल्सर पनि भन्छौँ होइन डिक्युबाइटस भनेको के हो त डिक्युबाइटस भनेको लाइङ डाउन पोजिसन हामी सुतेको पोजिसनलाई के भन्छ डिक्युबाइटस भन्छ है त DECUBITUS डिक्युबाइट भन्छ सो डिक्युबाइटस अल्सर भन्नु बेड सोर भन्नु र प्रेसर सोर भन्नु कुरा के हो त एउटै हो लामो समयसम्म सुतेको सुते भएको भएर घाउ हुने सर्जरी यहाँ पढिसक्यो होला सायद पढाइ भइसक्यो हजुर सर ठिक छ त्यो त्यही त्यही कन्सेप्ट चाहिँ यहाँ पनि एप्लाई हुन्छ अब यहाँ के हुन्छ त अब यहाँ त अब बटकमा घाउ हुने कुरो भएन यहाँ के हुन्छ त जुन त्यो युट्रस जुन बाहिर निस्किएको छ अब त्यो युट्रस बाहिर निस्केपछि के हुन्छ अब युट्रस त ठुलो हुन्छ नि त तर हाम्रो भेजना त सानो हुन्छ मैले फोटोमा देखेँ होला होइन भेजनाको ओपनिङ यति सानो हुन्छ युट्रस यति ठुलो हुन्छ अब सानो एरियामा ठुलो चिज गएर अड्क्यो भने के हुन्छ त्यसले चाहिँ त्यो सानो चिज ठुलो चिजलाई के गरिदिनु भयो त अठाइदिनु भयो होइन अठाइदिनु भयो कम्प्रेस गरिदिनु भयो अब कम्प्रेस भइसकेपछि के हुन्छ अब युट्रसको सर्फेसमा के हुनु भयो त ब्लड फ्लो के हुने भयो डिक्रिज हुने भयो र युट्रसमा के हुन्छ घाउ हुन्छ हो त्यसैलाई हामीले के भन्छौँ त डिक्युबाइटस अल्सर भन्छौँ लामो समयसम्म युट्राइन प्रोल्याप्स भयो भने त्यो एरियामा चाहिँ ब्लड फ्लो चाहिँ डिक्रिज भएको भएर त्यहाँ घाउ बन्न सक्छ त्यसलाई हामीले के भन्छौँ त त्यसलाई हामीले डिक्युबाइटस अल्सर भन्छौँ र त्यो पछि त्यहाँ गएर घाउ भएर त्यहाँ अल्सर भएर त्यहाँबाट ब्लिडिङ हुने ब्लड आउने त्यसपछि त्यहाँबाट डिस्चार्जहरू निस्किने म्युकस कलर म्युको के कम्प्लिट गर्छ ए ल म देखाइदिन्छु तिमीलाई फोटो देखायो भने अझै तिमीलाई कन्सेप्ट क्लियर हुन्छ कि यसमा के ल हेर है अब यो फोटो राम्रोसँग हेर यो के हो यो देखिरहेको छ यो के हो त दिस इज द भेजाइना होइन यो के हो त भेजाइनाको च्यानल हो यो भेजाइना कस्तो छ साङ्ग्रो छ कि नै साङ्ग्रो छ कि नै साङ्ग्रो छ यो युट्रसको बोडीको तुलनामा यो यो युट्रसको बोडीको कम्पेरिजनमा यो भेजाइना सानो छ कि छैन सानो छ नि होइन र सानो छ होइन त्यसमा यसको यसको बोडीको साइजको कम्पेरिजनमा यो भेजनाको साइज कस्तो छ त सानो छ अब यो डिसेन्ट हुने बेलामा के हुन्छ यो तिम्रो यो त जबरजस्ती अटी नअटी तिम्रो के हुन्छ यहाँ भित्र छिर्छ अझै तल आउँछ अझै तल आउँछ भएर त अब यस्तो यो सानो भेजाइनामा यति सानो ठाउँमा यति ठुलो कुरा छिर्यो भने के हुन्छ यसले यसले यो भेजाइना त टाइटै हुन्छ धेरै यो भेजाइना त खासै धेरै टाइट हुन सक्दैन होइन अब यो टाइट भेजाइनाले के गरिदिनु भयो त यो युट्रसलाई के गरिदिनु भयो त कम्प्रेस गरिदिनु देखिरहेको छौ नि यहाँ यो कस्तो टाइटली बसिरहेको छ यहाँ टाइटली एकदम टाइटली बसिरहेको छ होइन किन भेजाइना सानो छ युट्रसको साइज ठुलो छ अब युट्रसलाई यसले चाहिँ युट्रसको पुरै सर्फेसलाई के गरिदिनु भयो त कम्प्रेस गरिदिनु भयो र यो जुन यो बाहिर निस्केको हुन्छ यो एरियामा के हुनु भयो त अब कम्प्रेस भइसकेपछि के भयो यो युट्रसको सर्फेसमा के हुन्छ ब्लड फ्लो डिक्रिज हुन्छ ब्लड फ्लो डिक्रिज भइसकेपछि के हुन्छ यहाँको सेलहरू नेक्रोसिस हुन्छ मर्छ मरेपछि के हुन्छ यहाँ घाउ बन्छ है त यसलाई हामीले के भन्छौँ डिक्युबाइटस अल्सर भन्छौँ होइन इट इज ड्यु टु कम्प्रेसन अफ प्रोलाप्स्ड युटेरस by surrounding vagina हैन वरिपरि सराउन्ड गर्ने भेजाइनाले चाहिँ प्रोलाप्स भएको युट्रसलाई चाहिँ कम्प्रेस गर्दाखेरि सर युरेटर प्रोलाप्सलाई स्टुल पास हुन नि गाह्रो हुन्छ हजुर के भनेको स्टुल पास हुन ए स्टुल पास हुन हुँदैन के भनेको फेरि भन्दा मैले बुझिन हुन्छ तर मैले अघि नै भनेको थिएँ नि गाह्रो हुन्छ कस्तो हुन्छ म तिमीलाई देखाइदिन्छु है कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो कि यो तिम्रो चाहिँ यो प्रोल्याप्स भयो भने के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो चाहिँ यो युट्रस तिम्रो चाहिँ प्रोल्याप्स भयो भने के हुन्छ युट्रसको पछाडिपट्टि के हुन्छ युट्रसको पछाडिपट्टि चाहिँ तिम्रो चाहिँ रेक्टम हुन्छ है त यहाँ देखिया छ के हो त यो रेक्टम हो देखिएछ कि नै यो रेक्टम हो यो नर्मल कन्डिसन हो है यो नर्मल फिमेलको रेक्टम हो रेक्टम पनि कस्तो छ ओपन छ यहाँबाट स्टुल मजाले पास भइरहेको छ यो के हो त यो युरिथ्रा हो यो ब्ल्याडर माथिपट्टि यो के हो त युरिथ्रा युरिथ्रापट्टि मजाले के छ त युरिन पास भइरहेछ यो के हो त यो युटेरस हो यो भेजाइना हो सबै चिज ओपन छ अब तिम्रो युटेरस चाहिँ डिसेन्ट हुँदाखेरि झर्दाखेरि युटेरस यहाँबाट तलतिर आयो भने के हुन्छ हेर त यहाँ तलतिर आएको छ होइन
यहाँ भएको युटेरस तलतिर झरेर यहाँ छ. अहिले के गरिरहेको छ? अगाडि तिम्रो भारीबाट तिम्रो के त यो रेक्टमलाई के गरिरहेको छ त? कम्प्रेस गरिरहेको छ होइन. रेक्टमलाई अहिले चाहिँ कम्प्रेस गरिदिएको छ. अब रेक्टम कम्प्रेस भइसकेपछि के हुन्छ? यहाँबाट के हुन्छ? स्टुल आउनु पनि के हुन्छ त? समस्या आउने भयो. सो अगाडि पहाडीबाट चाहिँ स्टुल आउनु पनि समस्या आउने भयो. अगाडिबाट के त युरिन आउन पनि के हुने भयो त? समस्या आउने भयो. सो देयर विल बी डिफिकल्टी इन डिफिकेसन अथवा युरिन चाहिँ अथवा चाहिँ दिशा चाहिँ कम्प्लिटली ब्लकेज भयो भने के पनि हुनसक्छ? कन्स्टिपेसन पनि हुनसक्छ. सो देयर मे बी कन्स्टिपेसन. पहाडीपट्टि रेक्टम ब्लक भएको भएर र अगाडिपट्टि चाहिँ युरिथ्रा ब्लक भएको भएर के त देयर मे बी के त युरिनरी अब्स्ट्रक्सन, पिसाब पनि बन्द हुनसक्छ. सो दिशा र पिसाब दुइटै बन्द हुनसक्छ है त. सो इट क्यान कज कम्प्रेसन. बुझिन्छ? बुझ्यो सर. ओके. अब सो यसरी चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ अब सो के अरे यो डिसेन्ट भएको तलतिर झरेको युट्रसले चाहिँ अगाडिपट्टिको ब्ल्याडर र पछाडिपट्टिको र पछाडिपट्टिको चाहिँ तिम्रो चाहिँ रेक्टमलाई चाहिँ कम्प्रेस गरिदिएको भएर के गर्न सक्नु भयो त? यसले चाहिँ युरिन र स्टुल दुवैलाई के गर्न सक्छ त? ब्लकेज गरिदिन सक्ने भयो है त. एउटा यो भयो. त्यसपछि गएर अनि कहिलेकाहीँ के पनि हुनसक्छ त भन्दाखेरि तिम्रो चाहिँ अब यो युट्रस तिम्रो चाहिँ के हुन्छ त यो युट्रसले चाहिँ यो प्रोल्याप्स भएको युट्रसले चाहिँ कहिलेकाहीँ के गरेको छ तिम्रो चाहिँ जुन मैले स्प्रिन्टर भन्थे मैले अस्ति अघि नै स्प्रिन्टर कुरा गरेको थिएँ मैले स्प्रिन्टर भनेको के हो त स्प्रिन्टर भनेको जुन हाम्रो युरिथ्राको ओपनिङमा वरिपरि केले घेरा हुन्छ मसल्सले घेरा हुन्छ होइन. त्यसले के गर्छ त हामीले नचाहिएको बेलामा त्यो त्यसलाई चाहिँ युरिथ्रालाई बन्द गरिदिन्छ ताकि पिसाब लिकेज नहोस् भन्नको लागि होइन. र हामीले चाहेको बेलामा हामी बाथरुममा गएको बेलामा त त्यसले के गर्दछ त युरिथ्रालाई ओपन गरिदिन्छ. सो त्यो स्प्रिन्टरलाई पनि यसले के गर्दछ त ड्यामेज गरिदिन सक्छ होइन. यो त यसले त अरू आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा गएर एकदमै आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा गएर एकदम कचाकुचुक भएर एकदमै सानो ठाउँमा बस्यो भने के हुन्छ अरूलाई डिस्टर्ब गरिदिन्छ नि त होइन. सो त्यो स्प्रिन्टरले राम्रोसँग काम गर्न सक्दैन जसले गर्दा के हुन्छ त युरिन के हुनसक्छ त युरिन चाहिँ लिक हुनसक्छ. तर हामी के भन्छौँ त युरिनरी इन्कन्टिनेन्स पनि भन्छौँ है त. देखिरहेको छ यो के हो त यो स्प्रिन्टर हो देखेछ है त. स्प्रिन्टर भनेको के हो त स्प्रिन्टर भनेको यो जुन युरिन यो के हो त दिस वान इज ब्ल्याडर यो ब्ल्याडर होइन. यहाँ युरिन कलेक्ट हुन्छ ब्ल्याडरको ओपनिङमा के हुन्छ युरिथ्रा हुन्छ होइन. यहाँ युरिन आउँछ अब यो युरिथ्राको जुन ठ्याक्कै जुन निस्किने ठाउँ हुन्छ ब्ल्याडरमा त्यसलाई चाहिँ नर्मली युरिथ्रालाई वरिपरि केले घेरेको हुन्छ यो एक्सटर्नल युरिथ्रल स्प्रिन्टरले एक्सटर्नल युरिथ्रल स्प्रिन्टरले के गरेको हुन्छ यसलाई चाहिँ कभर गरेको हुन्छ घेरेको हुन्छ घेरेर राख्छ र यसलाई चाहिँ के हुन्छ नचाहिएको बेलामा के गर्छ त बन्द गरेर राखिदिन्छ बन्द गरिदिन्छ. किन बन्द गर्छ ताकि युरिन चाहिँ लिक नहोस् भन्नको लागि होइन. यदि यसले बन्द गर्नु भने के हुन्छ अब यहाँ युरिन भर्ने बित्तिकै तुरन्त लिक हुने भयो होइन. त्यो युरिन लिक नहोस् भन्नको लागि यसले के गरिदिन्छ त बन्द गरेर राखिदिन्छ. अब जुन प्रोल्याप्स भएको युट्रस हुन्छ त्यसले चाहिँ यो युरिथ्रल स्प्रिन्टरलाई ड्यामेज गरिदिन सक्छ. अब यो स्प्रिन्टर ड्यामेज भइसकेपछि के हुन्छ अब यो स्प्रिन्टर ड्यामेज भयो होइन यसको नजिकै त ब्ल्याडर हुन्छ यसको नजिकै त युट्रस हुन्छ यसले यो स्प्रिन्टर ड्यामेज भयो स्प्रिन्टर ड्यामेज भइसकेपछि के हुन्छ अब यसलाई चाहिँ यो युरिथ्रललाई चाहिँ के गर्छ बन्द गर्न सक्ने भएन. अब युरिथ्रा बन्द नभएपछि के हुन्छ यहाँ युरिन आउने किडनीबाट यहाँ युरिन आउने बित्तिकै तुरुन्तै के हुन्छ लिक हुन्छ के हुन्छ तुरुन्त लिकेज हुन्छ. हो त्यो लिकेज हुने प्रक्रियालाई हामी के भन्छौँ त त्यसलाई हामी चाहिँ युरिनरी इन्कन्टिनेन्स भन्छौँ है त. युरिनरी इन्कन्टिनेन्स भन्छौँ अथवा त्यसलाई चाहिँ हामीले चाहिँ स्ट्रेस इन्कन्टिनेन्स पनि भन्छौँ है त. स्ट्रेस इन्कन्टिनेन्स भनेको हामीले चाहिँ एब्डोमिनको प्रेसर बढाउँदाखेरि कि जस्तो खोक्दाखेरि दिशा गर्न बस्दाखेरि कन्दाखेरि होइन छु गर्दाखेरि होइन डिफ्रेन्ट कन्डिसनमा चाहिँ के भयो त प्रेसर बढेको कन्डिसनमा चाहिँ युरिन चाहिँ इन्भोलुन्टरी तरिकाले लिकेज हुने होइन. हामी नचाहँदै पनि हात छु गर्दा खोक्दाखेरि बोल्दाखेरि कुनै चिज फुक्दाखेरि चाहिँ होइन हाम्रो चाहिँ युरिन लिक हुने प्रक्रियालाई हामीले के भन्छौँ त त्यसलाई हामीले युरिनरी स्ट्रेस इन्कन्टिनेन्स भन्छौँ है त. स्ट्रेस पर्दाखेरि चाहिँ लिकेज हुने कन्डिसन होइन. सो यसरी चाहिँ फिमेलको यदि चाहिँ युरिनरी रिटेन्सन भएको छ भने चाहिँ
यदि युरिनरी रिटेन्सन भएको छ भने चाहिँ यसरी यो के अरे तिम्रो चाहिँ यदि तिमी त्यो प्रोल्याप्स भएको छ भने चाहिँ त्यसले चाहिँ के छ युरिनलाई लिकेज पनि गरिदिनु सक्ने भयो है त. यति सबै फिचरहरू देखिन्छ. अब यो मध्येमा सबभन्दा इम्पोर्टेन्ट फिचर भने युरिनरी रिटेन्सनको सबभन्दा इम्पोर्टेन्ट फिचर भने के हो त समथिङ कमिङ आउट अफ के त भेसेना भेसेनाबाट सो केही कुरा बाहिर निस्के जस्तो झुन्डे जस्तो बत्र जस्तो देख्न सक्छ होइन. त्यसपछि गएर चाहिँ अर्को सिम्टम के हुनुभयो त अर्को सिम्टम भनेको तिम्रो चाहिँ त्यहाँ चाहिँ त्यो एरियामा के हुनुभयो त पेन र डिस्कम्फर्ट हुने भयो होइन. देयर विल बी पेन एन्ड देयर विल बी डिस्कम्फर्ट. त्यो एरियामा चाहिँ पेन पनि हुने भयो डिस्कम्फर्ट पनि हुने भयो र त्यो एरियामा चाहिँ त्यो डिस्टेन्ट भएको युट्रसले चाहिँ ब्ल्याडरलाई र रेक्टमलाई चाहिँ कम्प्रेस गरिदिएको भएर देयर मे बी युरिनरी अब्स्ट्रक्सन अर देयर मे बी के त there may be stool obstruction, right? There may be constipation, or there may be stool, there may be kata, there may be stool obstruction. Ah, you are obstruction bani huna sakcha completely bandha gardyo bhane ke huncha obstruction huna sakcha ra yadi chai tyako sphinct tyako sphincter lai damage gardyo bhane tyale ke gardina sakcha ta tyale chai leakage pani gardina sakcha ki ta purai block huncha ki ta leak bhako bhai huncha dutai huna sakcha hai ta. Block kina huncha block bhaneko yadi bato purai bandha gardyo bhane block huncha होइन. तर यदि बाटोलाई त पुरै ब्लक त गर्दैन तर त्यो जुन स्प्रिन्टर हुन्छ जुन त्यसलाई टाइट गर्ने स्प्रिन्टर हुन्छ त्यो स्प्रिन्टरलाई चाहिँ ड्यामेज गरिदियो भने के हुन्छ त लिकेज हुने भयो होइन. स्प्रिन्टर भनेको ढोका जस्तो नचाहिएको बेलामा बन्द गरेर राख्ने चाहिएको बेला मात्र खोल्ने हो. सो स्प्रिन्टर ड्यामेज भयो भने आफै लिकेज भइरहन्छ त्यो नि गराउन सक्ने भयो अथवा चाहिँ अप्सन गरिदियो भने चाहिँ कम्प्लिटली युरिनरी रिटेन्सन र कन्स्टिपेसन दुवै गर्न सक्ने भयो है त. ल यो अलि यो तलतिर झुन्डेको भएर यसले यसले के गर्छ ब्याकेक पनि गराउन सक्छ ढाड पनि दुखाउन सक्छ है त. इट मे कज ब्याक पेन होइन. ल यही भयो यसको क्लिनिकल फिचर यही नै है. नोटमा पनि त्यही लेखाएको छ समथिङ कमिङ आउट अफ भेजाइना ड्युरिङ हेभी वर्क अर कफ होइन. त्यसरी खोक्दाखेरि हाँचु गर्दाखेरि सुरुवातमा खोक्दा हाँचु गर्दा मात्र बाहिर आए जस्तो हुन्छ. पछि अब स्टेज थ्री र स्टेज फोरमा गयो भने के हुन्छ जति बेला सुकै बाहिर आएको आयो हुन्छ भित्र फर्के जान जान्न होइन. त्यो भयो समथिङ कमिङ आउट हुने भयो. अर्को के त ब्याकेक हुने भयो त्यो तलतिर आएको भएर यसले चाहिँ यो हाम्रो चाहिँ अब यहाँ तलतिर झुन्डेर आएको छ के अरे यसले पाहाडीपट्टिको यो ब्याकको स्टेजलाई पनि कम्प्रेस गरिदिन्छ र ढाड दुख्छ होइन. अर्को त डिस्कम्फर्ट इन द पेल्भिसलाई हामीले के भन्छौँ ड्रागिङ टाइप अफ पेन भन्छौँ है त. केही कुरा लत्रिए जस्तो केही कुरा झुन्डिए जस्तो एकदम बोरिङ टाइपको पेनलाई हामीले के भन्छौँ त ड्रागिङ टाइप अफ पेन भन्छौँ. यो ड्रागिङ टाइप अफ पेन केमा देखिन्छ त मेलहरूमा चाहिँ हर्निया भएको मेलहरूमा देखिन्छ. किन हर्नियामा के हुन्छ इन्टेस्टाइन झुन्डेको हुन्छ होइन. इन्टेस्टाइन चाहिँ बाहिर आएर स्किनभन्दा तलतिर आएर स्किनभन्दा मुनि आएर बाहिरपट्टि त्यहाँ झुन्डिरहेको हुन्छ इन्ग्विनल क्यानल एरियामा होइन. सो यसमा तिम्रो के हुन्छ त तिम्रो चाहिँ यसमा चाहिँ ड्र्यागिङ टाइप अफ डिस्कम्फर्ट एन्ड पेन हुन्छ. अर्को सुन्नु के हुनुभयो त देयर इज भेजाइनल डिस्चार्ज. स्किन डिस्चार्ज हुन्छ त सेकेन्डरी इन्फेक्सन भएर अथवा तिम्रो चाहिँ डिक्युबाइटस अल्सर भएर त्यहाँ चाहिँ घाउ बनेर घाउ भएको भएर र त्यहाँ सेकेन्डरी इन्फेक्सन भएको भएर देयर मे बी डिस्चार्ज पानी आउँछ त्यहाँबाट होइन. अरू किन भयो त युरिनरी सिम्टम के देख्ने भयो त स्ट्रेस इन्कन्टिनेन्स अर्जेन्सी एन्ड रिटेन्सन अफ युरिन होइन. आधा ब्लकेज भयो भने स्ट्रेस इन्कन्टिनेन्स पुरै ब्लकेज भयो भने युरिनरी रिटेन्सन र अर्जेन्सी भनेको के त अर्जेन्सी भनेको चाहिँ छिटो पिसाब लाग्नु एकदमै छिटो पिसाब लाग्नु र एकदम अतार लाग्नु भनेको के हो त अर्जेन्सी हो. किन हुन्छ त यसले जब ब्ल्याडरलाई आधा कम्प्रेस गर्छ नि हो आधा कम्प्रेस गर्यो भने के हुन्छ ब्ल्याडर भरिनु भन्दा पहिल्यै के हुन्छ त यसले च्याप्दिन्छ के अरे च्यापेपछि के हुन्छ ब्ल्याडरमा पिसाब भरिएपछि बल्ल हामीलाई चाहिँ पिसाब लागेको सेन्सेसन आउँछ क्या बुझ्छ नि. अर्जेन्सी भनेको बुझ्छ बुझ्दैन. अर्जेन्सी भनेको के हो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम छिटो पिसाब लागे जस्तो हुने र पिसाब लाग्ने बित्तिकै हामी अत्तन नसक्ने क्या चुहेला जस्तो हुनु त्यो भनेको के हो त अर्जेन्सी हो. अर्जेन्टली लाग्ने बित्तिकै तुरन्त दौडेर जानुपर्ने क्या होइन. नर्मल त्यस्तो हुँदैन नि त हामीलाई पिसाब लाग्यो भने हामीले 10 मिनट 15 मिनट आधी घन्टा एक घन्टासम्म त होल्ड गर्न सक्छौँ होइन. त्यसमा के हुन्छ पिसाब लाग्ने बित्तिकै गएन भने चुहिहाल्छ. त्यस्तो किन हुन्छ त किन त्यो जुन माथि बस्नुपर्ने युट्रस तलतिर झर्या छ तलतिर झरेपछि त्यसले के गरिदिन्छ त्यसले ब्ल्याडरलाई च्याप्दियो. अब ब्ल्याडर च्याप्यो ब्ल्याडरको वाल च्याप्या हुन्छ होइन. ब्ल्याडरको वाल च्याप्योपछि के हुन्छ अब ब्ल्याडर साङ्ग्रो हुने भयो. अब त्यहाँ के भयो पहिला सपोज 500 ml युरिन 500 ml पिसाब भरिएपछि बल्ल हामीलाई पिसाब लाग्थ्यो. अब युट्रस तलतिर झरेछ ब्ल्याडरलाई च्याप्दैछ 200 ml उसले च्यापेर खाइदियो. अब 300 ml मात्र हुने भयो. अब 300 ml भरिनु नपाउँदै हामीलाई के हुने भयो त हामीलाई पिसाब लाग्ने भयो होइन. सो यसले पार्सियल्ली च्याप्दियो भने के हुन्छ छिटो पिसाब लाग्छ. तर पुरै च्याप्दियो भने फेरि के हुन्छ पिसाब लाग्दै लाग्दैन पिसाब कम्प्लिटली बन्द हुन्छ बुझ्छ नि मेरो कुरा. यसलाई हामीले चाहिँ के भन्छ भने त अर्जेन्सी भन्छ एकदमै अत्ताएर पिसाब लाग्नु र छिटो पिसाब लाग्नु भनेको अर्जेन्सी हो. त्यसको अलावा पुरै ब्लकेज गरिदियो भने त
urinary retention त हुन्छ नै हुन्छ हैन यो भयो ल त्यसले अरु अरु के भयो त देयर विल बी स्टूल इनकन्टिनेंस हैन अब स्पिरिटको ड्यामेज भयो भने स्टूल चाहिँ के हुन्छ स्टूल पनि लिक हुन्छ अब यसको डायग्नोसिस गर्नको लागि कुनै कुनै पनि इन्भेस्टिगेसनहरु हामीलाई चाहिदैन हामीले चाहिँ क्लिनिकली नै यसलाई के गर्छम डायग्नोसिस र ट्रिटमेन्ट गर्न सक्छम हैन अब यसलाई कसरी प्रिभेन्ट गर्ने त यसलाई प्रिभेन्ट गर्ने तरिका भनेको तिम्रो चाहिँ यसलाई प्रिभेन्ट गर्ने तरिका भनेको चाहिँ हामीले चाहिँ अब अघि यसको जति पनि कारणहरू छ नि त्यसलाई एभोइड गर्नु पर्यो जस्तो कि प्रिमेच्योर यसलाई पहिला प्रिभेन्सनको बारेमा कुरा गरेँ भने त्यसपछि ट्रिटमेन्टको बारेमा कुरा गरौँ अब कसरी हुन नदिने त यस्तो यो उसलाई के गरे यो के भन्छ प्रोलाप्सलाई होइन यसको कारण जे जे हो त्यो कारणले प्रिभेन्ट गर्नु पर्यो होइन जस्तो फर इक्जाम्पल धेरै बच्चा बच्चा जन्माउनु भएन फ्यामिली प्लानिङको मेथड युज गर्नु पर्यो फ्यामिली प्लानिङ गर्न पर्यो र एक वा दुई मात्र बच्चा जन्माउनु पर्यो त्यो भयो त्यसको अर्को के भयो त प्रिमेच्योर बियरिङ डाउन इफर्टलाई हामीले चाहिँ एभोइड गर्नु पर्यो फुल्ली डाइलेट हुनभन्दा पहिला चाहिँ हामीले चाहिँ पुसिङ डाउन गर्न भन्नु भएन त्यसलाई एभोइड गर्नु पर्यो अर्को कुरा के भयो त काम गर्ने बित्तिकै तुरुन्तै डेलिभरी हुने बित्तिकै तुरुन्त काममा फर्किनु भएन एडिक्वेट मिनिमम 3-6 महिना चाहिँ बेड रेस्ट गर्नु पर्यो होइन त्यो शरीरलाई हिलिङ हुन दिनु पर्यो अर्को भनेको के त प्रिभेन्ट गर्ने तरिका भनेको न्युट्रिसनलाई हामीले मेन्टेन गर्नु पर्यो होइन डेलिभरी भइसकेपछि आमालाई चाहिँ पोषक कुराहरू उत्पन्न गर्यो किन न्युट्रिसन एडिक्वेट भयो भने हिलिङ पनि के हुन्छ एडिक्वेट हुन्छ टिस्युहरू के हुन्छ स्ट्रङ हुन्छ अनि टिस्यु स्ट्रङ भइसकेपछि के हुन्छ त्यसले युट्रसलाई सपोर्ट गर्न सक्छ र प्रोल्याप्स हुँदैन सो एडिक्वेट न्युट्रिसन पनि केयर गर्नु पर्यो अर्को चाहिँ एडिक्वेट एन्टिनेटल एन्ड पोस्ट नेटल केयर गर्नु पर्यो होइन बच्चा जन्मिनभन्दा अगाडि र जन्मिसके पछाडि चाहिँ एडिक्वेटली मदरलाई केयर गर्नुपर्छ होइन र सबभन्दा इम्पोर्टेन्ट भनेको डेलिभरी गर्दाखेरि चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ सकेसम्म चाहिँ प्रिमेच्योर बियरिङ डाउन इफर्टहरू गर्नु भएन होइन त्यसै गरी चाहिँ सकेसम्म चाहिँ एज फार एज पोसिबल इन्स्ट्रुमेन्टेसन युज गर्नु भएन होइन फर्स्ट डेलिभरी र भ्याकुम डेलिभरी चाहिँ गर्नु भएन यदि त्योभन्दा अरू बेटर अप्सनहरू छ भने त्यो नगर्ने होइन गर्नु पऱ्यो भने सिएस गरिदिने बरु सिजारियन सेसन गरिदिने होइन गर्नु पऱ्यो भने चाहिँ बरु सिजारियन सेसन गर्नु पर्ने तर यदि अब गर्नै पऱ्यो सिजारियन सेसनको फेसिलिटी एभाइलेबल छैन भने चाहिँ हामीले चाहिँ फोर्सेप डेलिभरी अथवा चाहिँ भ्याकुम डेलिभरी जुन इन्स्ट्रुमेन्टल डेलिभरी हुन्छ त्यसलाई चाहिँ हामीले अलिकति केयरफुल्ली गर्नु पऱ्यो टिस्यु चाहिँ इन्जुरी नहोस् भन्नको लागि होइन त्यो भयो सो इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले प्रोपरली युज गऱ्यौँ भने के हुन्छ त प्रोडक्ट हुने चान्स के हुन्छ त कम हुन्छ अनि अर्को भनेको के त एपिसोटोमी यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ एपिसोटोमी पनि गर्न सक्छौँ टाइममा होइन एपिसोटोमी भनेको के हो त तिमीलाई थाहा छैन एपिसोटोमी भनेको चाहिँ डेलिभरी हुने बेलामा चाहिँ होइन डेलिभरी हुने बेलामा चाहिँ अब भेजाइना कोही कोही फिमेलहरू कस्तो हुन्छ भेजाइना अलिकति साङ्गुरो हुन्छ क्या न्यारो हुन्छ अब त्यो न्यारो भेजाइनामा त के हुन्छ बच्चाको टाउको अड्किन सक्छ सो हामीले चाहिँ जानी जानी नै हामीले भेजाइनाको वाललाई चाहिँ हामीले चाहिँ सिजर्सले काटिदियौँ बच्चाको भेजाइनाको वालले सिजर्सलाई काटिदियौँ होइन त्यो भएपछि के हुन्छ भेजाइना एकतिरबाट त खुल्ने भयो नि त होइन अब भेजाइनाको वाल के भयो त इन्लार्ज हुने भयो अनि डेलिभरी भइसकेको तर हामीले सिलाइदियौँ होइन यो प्रक्रिया हामीले के भन्छौँ त एपिसियोटोमी भन्छौँ EPISIOTOMY होइन एपिसियोटोमी इज द प्रोसेस अफ गिभिङ थेरापिटिक इन्सिजन टु भेजाइनल वाल भेजाइनाको वालमा चाहिँ जाना जाना हामीले चिर्ने इन्सिजन दिने र भेजाइनाको वाललाई के गर्ने त चौडा गराउने त्यसलाई चाहिँ वाइड गराउने र बच्चाको डेलिभरी चाहिँ सजिलरी नै गराउने डेलिभरी गराउने अनि डेलिभरी हुने बित्तिकै तुरन्त फेरि के गरिदिने त त्यसलाई फेरि सुचरिङ गरिदिइहाल्ने यो प्रक्रियालाई हामीले के भन्छौँ त्यसलाई हामीले एपिसियोटोमी भन्छौँ हामीहरूले अप्समा पढ्छौँ सके तिमीहरूले पढि पनि सक्यो होला हो पढाएछौ अप्स पढायो भन्दाखेरि एपिसियोटोमीमा अलिअलि सर के भन्नुभयो अरे यो भनेको एपिसियोटोमीको बारेमा सुनेको छु कि नै एपिसियोटोमी EPISIOTOMY ल अब हामीले अप्समा पढ्छौँ क्या टाइम सकिएछ सेम लिङ्कमा जोइन आऊ त सेम लिङ्कमा जोइन आऊ है हुन्छ अब धेरै छैन सकिहाल्छ